नमस्कार सबैमा। आज म हजुरहरूलाई सुरुमा मेरो मुमाले सिकाइदिएको एउटा श्लोक भन्न गइरहेको छु। एक रानी पोखरी जोरे छन् पुतली सुने सरीको कपाल, म जान्छु शिवजी मरणको घाटोमा चिट्ठी पुर्याइदेऊ नेपाल। नेपाल की ऐना बैसकी चैना मुगलान की पै तथा अभिवादन। ग्रैंड पेरेंट्स डे अर्थात हजुरबुवा हजुरमुवा दिवस कार्यक्रममा सहभागी भए यस कार्यक्रमको भनिन्छ। तर जब सन्तानको पनि सन्तान हुन्छ, सन्तान देखिसकेपछि त्यहाँभन्दा अमूल्य रत्न मायाको भण्डार अरू केही पनि हुँदैन। भनिन्छ नि सावाभन्दा ब्याज प्यारो हो। त्यही अमूल्य रत्नले आज आफ्नो सबैभन्दा प्यारो व्यक्तिहरूसँग विशेष समय बिताउन सञ्चालित गरेको कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा प्यारा हजुरबुवा हजुरमुवालाई धेरै धेरै धन्यवाद। हाम्रा नानी बाबुहरू जतिले पनि आफ्नो बालापनको अमूल्य समय आफ्नो हजुरबुवा हजुरमुवासँग बिताउन पाइसकेको छ, उहाँहरू जति भाग्यमानी सायदै कोही नहोला। जिन्दगीका अनुभवहरू सेयर गरेर, कथा कविताहरू सुनाएर, खेलहरू खेलेर, मिठो मिठो खानेकुराहरू पकाएर खुवाएर, छोराछोरीले केही कुरामा गाली गरे भने भइहाल्छ नि, के भयो त अबदेखि गर्दैन नचलाऊ भनेर छोराछोरीलाई गाली गरेर भनेर आफ्नो काखमा लुकाएर राख्ने प्यारा हजुरबुवा हजुरमुवा हैसिन्छ। समय गति दिन दुईगुना रात 4 गुणाको बढेको अवस्थामा पुराना समयका अनुभव परिस्थिति बुवा आमाले नाता नातिनालाई सिकाउने र नयाँ प्रविधि मोबाइल ल्यापटप आइफोन नयाँ टिभी खोल्न अथवा यस्तो कुराहरू चलाउन नानी बाबुहरूले हजुरबुवा हजुरमुवालाई सिकाउने। अहिले नाता नातिना र हजुरबुवा हजुरमुवाको एउटा सम्बन्धको लागि एकअर्काले आफ्आफ्नो कुराहरू सिकाउने चलन बढेको छ र एकअर्काको राम्रो साथी बनेको हैसिन्छ सबैजना। यही कुरामा भन्न मन लाग्यो, आजकलको हजुरबुवा हजुरमुवाहरूकोमा चाहिँ के बढेको छ भने, प्लिज कसैलाई पढ्यो भने माइन्ड नगरिदिसेला। मेरो नाता नातिना मेरो छोराछोरी भनेर माया गर्नेसम्म त ठिकै छ, तर स्कुलमा चाहिँ हामीले जङ्क फुड यो हेल्दी फुड यो भनेर हामी भन्छौँ। अनि अहिलेको प्यारेन्ट्सहरू चाहिँ कन्सियस भएर रोटी खाऊ, फापरको रोटी खाऊ, सुक्खा रोटी खाऊ, हलुवा खाऊ भनेर सिकाउँछु भने हजुरबुवा हजुरमुवाले पकेटमा लुकाएर ल्याएर होइन होइन तिम्रो आमाले देखेको छैन चक्लेट खाऊ भनेर चोको पाइदिने, चक्लेट दिने। के हुँदैन, एउटा चक्लेट खाँदा के हुन्छ र, एउटा चोकोपाई खाँदा के हुन्छ, उनीहरूले चाहिँ के दिन्छ, मैले दिँदा चाहिँ रिसाउँछ भनेर छोराछोरीहरूसँग रिसाउने। तर आफ्नो तर्फबाट त्यसो गरेर लुकाएर दिँदाखेरि चाहिँ बच्चाहरूको भर्खरै जन्मिँदै गरेको दाँतमा क्याभिटिज बढ्ने हुँदाखेरि हामीले स्कुलमा कुरा गर्दा पनि बच्चाहरूले भन्छ मामुले दिसिन्छ, मेरो बुवाले दिसिन्छ, मेरो आमाले दिसिन्छ, मामु र बाबाले चाहिँ दिँदै दिसिन्न भनिन्छ कि। हो यस्तो कुराहरू चाहिँ हजुरबुवा हजुरले पनि विचार गरिदिनु पर्ने भयो। नाता नातिना आफूले पनि उनीहरूको दाँत बिग्रियो दुख्यो भने हजुरहरूलाई सबैभन्दा धेरै पीडा हुन्छ। त्यही भएर त्यो कुराको लागि चाहिँ सबैजनाले यसो याद गरिदिनुपर्छ होला सायद। त्यसैले आज म यस्तै सबैजना सबैजना यहाँ पाल्नुभएका सम्पूर्ण हजुरबुवा हजुरमुवाहरूलाई धेरै धेरै धन्यवादको साथसाथै यस कार्यक्रममा अहोरात्र खटेर कुनै पनि कमी कमजोरी नभइकन सफल पार्नलाई खटिरहनु भएका हाम्रा टिम मेम्बरहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। म कसैको संस्थामा अरूको लागि काम गर्छु भन्दा पनि मैले मेरो काम सघाउनु पर्छ, यो गर्नुपर्छ भनेर नयाँ नयाँ आइडियाहरू जेनेरेट गरेर यसो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ, हामीले यसरी गर्नुपर्छ भनेर सम्पूर्ण टिमहरू मिलेर
खटेर गरेर यति राम्रो प्रोग्रामको लागि रेडी बनाइसकेको जस्तो यो ब्याकग्राउन्डहरूले देख्दाखेरि साधारण लाग्छ होला, के त छैन डेकोरेसनहरू, तर यो सबै हाम्रो ह्यान्डमेड हो। हाम्रो टिचरहरू, हाम्रो भाइ मजेस भाइ, हाम्रो सिस्टरहरू, इच एन्ड एभ्री वानले बेलुका 6 बजेसम्म 6:30 बजेसम्म पनि बसेर खटेर तयार पारेको चिजहरू छ। यो सबै कुराहरूको मेहनतको लागि म हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो डान्स टिचर अनिता, जसले आफ्नो प्रस्तुति बच्चाहरू, हाम्रो नानीहरूको लागि यति राम्रो प्रस्तुति दिनको लागि उहाँले सिकाएको कलाको कारणले आज हाम्रो नानी बाबुहरूले हजुरहरू सबैलाई खुसी बनाइदिएको छ। त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै साझा क्रिएसन टिम, जसले हाम्रो स्मृतिलाई कैद गरेर अमर बनाइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष हाम्रा साना नानी बाबुहरू, जसले आफ्नो उमेर समूहभन्दा अर्पण रहेर आजको हाम्रो कार्यक्रमलाई सफल पारिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा यहाँ उपस्थित सम्पूर्ण अभिभावक, हजुरबा तथा नानी बाबुहरू साथै हाम्रा सम्पूर्ण टिमहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूको साथ समर्थनले यो सम्भव भएको। यसरी नै आउँदा हरेक दिनहरूमा हजुरहरूको साथ समर्थन तथा सम्पूर्ण सल्लाह सुझावको आशा गर्दै सम्पूर्ण युरोकिड्स बिताउनु टिमको तर्फबाट सबैलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।